निषेधित क्षेत्र जुन यो ठाउँमा चाहिँ अलिकति मैले फोटोसुट चाहिँ लिन खोजिरहेको थिएँ अनि उहाँ चाहिँ उताबाट आउनुभयो र उहाँलाई चाहिँ मैले रोकेँ र उहाँले रोकेर चाहिँ मेरो फोटो चाहिँ उहाँले सुट गरिदिनु भयो र दाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु स्पेसल धेरै धेरै धन्यवाद है दाइ ल लास्ट थ्याङ्क यू सो मच र दाइले चाहिँ मलाई चाहिँ 1 घन्टा र अनि यो चाहिँ अस्ट्रेलियाको चाहिँ बजार हो यो जुन भित्र साइडमा हेरिरहनु भएको छ यतापट्टि साइडमा पनि बजार छ अस्ट्रेलियाको यो अस्ट्रेलियाको पुरै बजार हो यता उतापट्टि छेउ साइडमा पनि पुरै अस्ट्रेलियाको चाहिँ पुरै बजार छ भन्ने चाहिँ तर दाइले चाहिँ यहाँनिर यता बाहिरबाट आउने यसो मान्छेहरूलाई अनि त्यस पछाडि बाहिरबाट यसो होटलमा यसो खाजाहरू खान आउने मान्छेहरूलाई यसो बसेर एकदम रमाइलो गर्ने होइन यस्तो यस्तो आउनु भएको छ यस्तो यस्तो गर्नु भएको छ भनेर दाइले हिजो भन्दै नै त्यो दाइले चाहिँ मलाई बोरा दाइले चाहिँ मलाई के अरे त्यो के अरे चन्द्रदेवी दाइ घर चाहिँ कतातिर दाइ त्यो बजाउनु हुन्छ क्या सुनौँ न त यसो दाइसँग यसो के जान्छ र जिन्दगीमा होइन हेलो सो हाई एभ्रीवन वेलकम टु माई च्यानल है तपाईँलाई आजको नेक्स्ट ब्लग भिडियोमा स्वागत छ अनि अब आज चाहिँ म कञ्चनपुरको महेन्द्रनगरलाई छोडेर चाहिँ म डडेलधुरातर्फ चाहिँ अगाडि बढ्न लागिरहेको छु अनि अब आज चाहिँ कति हो भनेर चाहिँ एकपटक म हेर्न लागिरहेको छु है यहाँनिर चाहिँ आज चाहिँ मार्च 27 हो आज डेट चाहिँ अनि मतलब भनेको चाहिँ सन्डे आज चाहिँ 13 चैत हो र यहाँनिर चाहिँ म चाहिँ 8 चैतमा चाहिँ आएको थिएँ बिहान मर्निङमा आएर चाहिँ मैले एउटा पोस्ट पनि गरेको थिएँ कि अबको यात्रा चाहिँ मेरो सुदूरपश्चिमको भनेर नै पोस्ट गरेको थिएँ अनि कस्तो भयो भने अस्तिको दिन त्यो सुरुको दिनमा चाहिँ आएर चाहिँ मैले सुरुको दिनको तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ है त्यो दिनमा आएर चाहिँ यहाँनिर चाहिँ होटल व्यवसाय सङ्घका चाहिँ अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरेँ उहाँसँग चाहिँ फोनमा चाहिँ कोर्डिनेसन गरेँ अनि फोनमा कुराकानी गरेर चाहिँ उहाँको आफ्नै होटलमा गङ्गुरोती गोल्ड होटलमा चाहिँ उहाँले चाहिँ व्यवस्थापन गरिदिनु भयो 2 देखि 3 दिन लगभग त्यस्तै अनि त्यतैतिर बसेर त्यहाँ चाहिँ सिडिओ कार्यालयको काम पनि सकेँ अनि त्यहाँ भाइरल रोडतिर पनि घुम्न गएँ अनि अब के अरे अस्तिको दिन चाहिँ त्यहाँबाट अगाडि बढ्छु भन्ने थियो अस्तिको दिन अगाडि बढाउँला भन्दै चाहिँ जान सकिएन अलिकति हेल्थमा प्रब्लम आयो पेट पनि दुख्यो अनि अलिकति ज्वरो पनि आउला जस्तो भयो किनकि रातभरि मैले फ्यान चलाएको थिएँ त्यो परको होटलमा बस्दाखेरि चाहिँ अनि त्यहाँ भोलिबाट जान सकिएन त्यस पछाडि चाहिँ मैले चाहिँ उसमा फार्मेसीमा गएर चाहिँ लगभग 250 लगभग 200 लगभग त्यति नै हुन त 205 210 त्यसै लगभग 200 लगभग अराउन्डको चाहिँ मैले चाहिँ मेडिसिनहरू पनि किनेँ अनि यो चाहिँ माथिलाई पनि काम लाग्छ भनेर अनि हिजो चाहिँ त्यो गरेँ अनि के अरे अस्तिको दिन चाहिँ त्यो गरेँ त्यो गरेर फेरि अस्तिको दिनै चाहिँ म त्यो होटलमा चाहिँ त्यहाँ स्टाफले भन्दै हुनुहुन्थ्यो अलिकति बाहिरबाट मान्छे आउँदै हुनुहुन्छ अरे भन्ने जस्तो कुराकानी गर्नुभयो अब मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो त्यहाँ अब धेरै समय बस्दाखेरि होइन अब 1 दिनलाई भनेर चाहिँ कभरेज गरेको थिएँ तर 3 दिन लगभगै चाहिँ म त्यो होटलमा बसेँ होइन म त होटल व्यवसाय सङ्घको तर्फबाट 3 दिन लगभगै बसेँ अलिकति उहाँहरूलाई अलिकति गाह्रो पर्ला अलिकति मैले पनि त्यो बुझ्नुपर्छ ती कुराहरू अनि त्यस पछाडि चाहिँ त्यस्तो मलाई लाग्यो नि त्यस पछाडि चाहिँ म चाहिँ अनि फेरि यहाँको जिल्ला समन्वय समितिको प्रमुखज्यूसँग चाहिँ कोर्डिनेसन गरेँ अब त्यही बेला त्यही दिन जान्छु भन्ने थियो तर हेल्थमा अलिकति प्रब्लम आइरहेको थियो एकदम ज्वरो पनि आइरहेको थियो पेट पनि दुखिरहेको थियो अलिकति गाह्रो भइरहेको थियो मलाई होइन फेरि त्यो अग्लो दिन जान्छु भनेको थिएँ त्यो अग्लो दिन जान सकिनँ त्यो एउटा भाइरल रोडतिर गएँ म अलिकति बिहान चाहिँ होटल व्यवसाय सङ्घका चाहिँ अध्यक्षज्यूहरूसँग उहाँहरूको टिमहरूसँग कुराकानी पनि गरेँ छलफल पनि गरेँ अनि त्यस पछाडि चाहिँ अस्तिको दिन चाहिँ फेरि मैले चाहिँ मेरो आफ्नो चाहिँ जिल्ला समन्वय समिति दोलखाको प्रमुखज्यूलाई चाहिँ मतलब कल गरेँ अनि उहाँले चाहिँ यहाँनिरको जिल्ला समन्वय समिति प्रमुखज्यूलाई चाहिँ कल गरिदिनु भयो अनि अस्तिको बेलुका चाहिँ म चाहिँ त्यो होटललाई छोडेर यो चाहिँ म चाहिँ यो नगरपालिका साइडमा चाहिँ छ भन्ने कुरा मलाई जानकारी गराउनु भयो यताको चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई कल गर्दाखेरि चाहिँ म चाहिँ बाहिरतिर जानु भएको छ अनि उहाँले चाहिँ मलाई चाहिँ यो नगरपालिकाकै साइडको होटलमा त्यहाँ नगरपालिकाकै साइडमा चाहिँ कञ्चन होटल छ कञ्चन होटलमा जानु म त्यहाँ भनिदिन्छु भन्ने कुराकानी गर्नुभयो त्यस पछाडि म चाहिँ यहाँ खोज्दै आएँ अनि अलिकति मलाई खोज्नको लागि चाहिँ 2 जना बाबुहरूले चाहिँ अत्यन्तै हेल्पफुल गरे उनीहरूको भिडियो नि तपाईँले सायद यो अगाडि पनि राख्न सक्छु पछाडि पनि राख्न सक्छु उनीहरूको भिडियो नि हेरिसक्नु भएको होला जहाँसम्म चाहिँ तपाईँहरूले अनि त्यस पछाडि चाहिँ अस्तिको बेलुका यहाँनिर आएर बसेँ म अस्तिको बेलुका यही रुममा आएर बसेँ यही ठाउँमा आएर बसेँ अलिकति फोहोर पनि थियो तर बस्दै गइसके पछाडि चाहिँ अलिकति अब बानी बस्नु पऱ्यो होला तर अलिकति फोहोर पनि छ यो रुम अनि यतातिर चाहिँ टिभी पनि छ यस्तो छ अनि यहाँनिर चाहिँ मेरो फ्ल्याग छ यतातिर सबै यो बोतल छ र 2टा अनि यो चाहिँ यो ठ्याक्कै यो रियल जुन यो फ्रुटी जुन यो जुस चाहिँ मलाई हिजो बेलुका चाहिँ एकजना दाइले चाहिँ मलाई किनिदिनु भएको थियो उहाँ दाइको नाम चाहिँ मैले
यसरी यहाँनिर चाहिँ यो डायरी गरेर राखेको छु मैले उहाँ दाइको नाम। अनि उहाँले चाहिँ यता उसतिर जानलाई पनि डडलधुरा जाँदै गर्दाखेरि पनि बिचतिर केही गाह्रो साह्रो पऱ्यो भने सम्झिनु भनेर दाइले मलाई उहाँको चाहिँ नम्बर पनि चाहिँ छोडिदिनु भएको छ। उहाँको नाम चाहिँ चन्द्रकोश बोहरा रहेछ। अनि उहाँको नम्बर पनि सबै मैले टिपिसकेको छु यसरी। सो चन्द्रकोश बोहरा दाइले चाहिँ मलाई यो किनिदिनु भयो होइन। हिजो बेलुका म खाना खाँदै गर्दाखेरि चाहिँ वसाइबाट अनि हिजो दिउँसो चाहिँ यहाँबाट चाहिँ म दिनभरि यसमै यही रुममा बसेँ। अनि बेलुकातिर चाहिँ सेतोपाटी online.com को चाहिँ मिडियाको चाहिँ एकजना रेखा कलोनी भन्ने चाहिँ रेखाजीसँग चाहिँ कुराकानी भयो। अनि उहाँले चाहिँ मेरो अभियानको बारेमा अनि मेरो स्टोरी मेरो विगतको पृष्ठभूमि बारेमा सबै उहाँले चाहिँ रेकर्ड गरेर लिएर जानुभएको छ। सबै यता सोधपुछ गरेर लिएर जानुभएको छ। अनि अलिकति यहाँभन्दा अलिकति अगाडि गएर चाहिँ महेन्द्र सुरुमभन्दा अलिकति अगाडि गएर चाहिँ त्यो भित्र साइडको रेस्टुरेन्टमा चाहिँ बस्यौँ र चाहिँ हामीले त्यो चिसोहरू पनि खायौँ। अनि त्यसमा चाहिँ मेरो चाहिँ अभियान घरमा सबै कुराहरू सेयरिङ गरेँ। अनि त्यहाँबाट फर्केर आएर चाहिँ यहाँनिर आएर चाहिँ बेलुका आएर चाहिँ त्यो भिडियो पनि चाहिँ यताउति गरेर काटसाट यताउति गरेर त्यो चाहिँ मैले दिउँसै अपलोड गरिसकेका थिएँ तल बसेर। अनि बेलुका पनि चाहिँ ल्यापटपहरू सबै यताउति मैले सबै प्याकहरू गरेँ। अनि प्याक गरेर चाहिँ हिजोलका सुतेँ। अनि हिजोलका चाहिँ लगभग म 2 बजेतिर नै भएको थिएँ। मेरो सुत्ने टाइम चाहिँ सुत्ने टाइम भन्दा 2 बजेतिर लगभग 2-3 बजेसम्म चाहिँ म साथीहरूसँग फोनमा गर्दै राति भिडियोहरू निन्द्रै नलाएर क्या हिजो क्या होइन। त्यसरी बसियो। अनि बिहान चाहिँ त्यही 10 बजीतिर उठेँ। अनि 10 बजीतिर उठेर चाहिँ यताउति सबै सामानहरू सबै तल साइकलमा लगेर चाहिँ सबै सामानहरू सबैले प्याक गरिसकेको छु। 10 बजीतिर भन्दा 9 बजीतिर समथिङ त्यस्तैतिर उठाएको थिएँ म। अनि सामानहरू लगेर सबै चाहिँ प्याक गरिसकेको मैले साइकलमा लगेर। अनि यति बेला चाहिँ टाइम भनेको चाहिँ 12:02 भएको छ। 12:02 भएको छ टाइम चाहिँ। आज सन्डे हो 27 मार्च भएको छ। अनि यतातिर सबै मेरो सामान छ। यतातिर हेलमेट छ। यतातिर मेरो ल्यापटप ब्याग छ। अनि अब चाहिँ मैले तल एउटा मटन खाना नै रेडी गरिदिनु भनेर भनेको छु। अनि यो होटलको व्यवस्थापन चाहिँ मलाई जिल्ला समन्वय समितिको प्रमुखज्यूले चाहिँ व्यवस्थापन गरिदिनु भयो जिल्ला समन्वय समितिको तर्फबाट। अनि त्यो सँगसँगै चाहिँ यता पर जुन यो गौमूर्ति गोलमवासी यहाँनिर चाहिँ होटल व्यवसाय सङ्घका चाहिँ अध्यक्ष ज्यूले चाहिँ मलाई व्यवस्थापन गरिदिनु भयो। जगदीश सन्त भट्ट सरले चाहिँ मलाई व्यवस्थापन गरिदिनु भयो। सो उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो 2-3 दिन अब लगभग 4-5 दिनकै लगभग चाहिँ बसाइको चाहिँ कञ्चनपुरको बसाइ चाहिँ व्यवस्थापन गरिदिनु भएकोमा स्पेसल थ्याङ्क यू सो मच होटल व्यवसाय सङ्घका चाहिँ अध्यक्षज्यू। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई हृदयदेखि नै म थ्याङ्क यू सो मच भन्न चाहन्छु। र त्यसै गरी चाहिँ जुन यो कञ्चन होटलमा चाहिँ मलाई व्यवस्थापन गरिदिनु भएकोमा 2 दिनको बसाइ व्यवस्थापन गरिदिनु भएकोमा जिल्ला समन्वय समिति परिवार कञ्चनपुर परिवारलाई पनि म एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। फ्यामिलीलाई पनि। र अनि अब चाहिँ म यो ब्यागहरू सबै लिएर तल जाँदैछु। तल गएर चाहिँ म खाना खान्छु। अनि खाना खाएर चाहिँ साइकलमा सामान राखेको छु पछाडि। त्यसमा जुन यो फ्ल्याग पनि राख्छु। फ्ल्याग राखेर चाहिँ यहाँबाट चाहिँ म हिँड्दैछु। अब यसै कारण यहाँ माथि टाइम चलिरहेको छ नि होइन। यत्तिकै अब यत्तिकै यहाँनिर यसो टाइम चलिरहेको छ नि। टाइम चलिरहेको बेला यसो रेकर्डिङ भइरहेको छ अहिले क्या। त्यस बेलामा अफ गर्ने बेलामा फेरि यहाँ माथि थिच्नु पऱ्यो क्या। अफ गर्ने बेलामा फेरि यताको थिच्नु पऱ्यो क्या। अब तपाईँले कहाँको थिचेर अन गर्नुभयो? माथि थिचेर अन गर्नुभयो कि त्यो गरेपछि जुन थिचेर अन गर्यो त्यही थिचेर अफ गर्ने हो। थिचिराख्नुपर्छ। दाइको शुभ नाम? मेरो नाम सुशील खरेल हो। सुशील खरेल? हजुर। यहीँको सुन्नुहुन्छ होइन? ओके हल्ला हजुर। अब खाना खाएर जाने हो। खाना खाएर जानु पऱ्यो। अलिकति म बाहिरतिर नै यसो देखाउनु पऱ्यो नि त माथि होटल यसो। अलिकति तपाईँलाई म देखाउन लागिरहेको छु। यही होटलमा बसेँ म। यो कञ्चन होटलमा चाहिँ बसेँ म। र यहाँनिर चाहिँ झिन्त त नगरपालिका पर्छ अलिकति अगाडि। र अस्ति जाने बेलामा चाहिँ यहाँ अलिकति बाटो कन्फ्युज भएको छ। अलिकति जिगज्याग भएको थियो। अनि अघि नै चाहिँ मैले त्यो साइकलको अगाडि चाहिँ त्यो ब्यानर भन्ने कि साइकलको अगाडि जुन त्यो प्ले कार्डलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाउने चाहिँ अलिकति व्यवस्थित तरिकाले राख्ने चाहिँ मैले प्रयत्न गरेको छु। यहाँनिर आएर चाहिँ त्यो अगाडि जुन त्यो अलि तपाईँलाई म देखाउँछु खाना खाइसके पछाडि त्यहाँनिर पनि चाहिँ त्यो बनाउने पनि चाहिँ काम गरेँ मैले। अनि यतातिर चाहिँ पुरै यो चाहिँ माथि जानेछ। यो माथि लगभग म चाहिँ 3-4 तल माथि नै गएर बस्यो होला होइन। म एकदम माथिको रुम होइन त। माथि 101 कि कति के अरे 18 नम्बरको रुम। 18 नम्बरको रुममा बसेँ। त्यतिर माछा पनि छ। तर म चाहिँ खसी खान्छु म होइन। मटन खाना खान्छु म चाहिँ। के छ दाइ? एकदम बढिया छ। ठिक छ। दाइलाई पनि यसो जोडिदिनु पर्छ। दाइको शुभ नाम? मेरो नाम विश्व श्रेष्ठ। विश्व श्रेष्ठ? एकदम ठिक छ। तर दाइलाई मैले कता देखा जस्तो लाग्यो भनेर हिजो अस्तिको बेलुका पनि के अरे अस्तिको बेलुका पनि कुराकानी गरेको थिएँ। अनि हिजो बेलुका पनि कुराकानी गरेको थिएँ। अनि दाइले पनि दाइको घर चाहिँ बुटुल पर्ने रहेछ। तर दाइले चाहिँ यहाँनिर यता बाहिरबाट आउने यसो मान्छेहरूलाई अनि त्यस पछाडि बाहिरबाट यसो होटलमा यसो खाजाहरू खान आउने मान्छेहरूलाई यसो बसेर एकदम रमाइलो गर्ने होइन। यस्तो यस्तो आउनु भएको छ यस्तो यस्तो गर्नु भएको छ भनेर दाइले हिजो भन्दै नै त्यो दाइले चाहिँ मलाई बोहरा दाइले चाहिँ मलाई के अरे त्यो के अरे चन्द्रकोश बोहरा दाइले चाहिँ मलाई दाइले हिजो भन्दै नै चाहिँ त्यो चाहिँ दुस किनिदिनु भएको होइन मलाई। दाइले भनिदिनु भएको थियो मलाई।
चलो अब चाहिँ मलाई ढिलो नगरिकन दाइ हालिदिनु न त है ओके अलराइट दाइ त्यही बसौँ खाना बनाइदियो ल खाना ल्याइदिनु त ल मटर खाना ल्याइदिनु त ल सुप खिलाएर सट होला होइन यात्रा बिन्दास बनाउनु पर्यो नि बिन्दास बनाउनु पर्यो दाइ कता काम लाग्छ होइन एकदम दाइ एकदम भेजमा बहिनी आउँछ भेजमा उतातिर यहाँ बसौँ न बसौँ बसौँ दाइ ओके अहिले चाहिँ पुरो सुप पनि ल्याइसक्नु भएको छ अब चाहिँ म सुप खान्छु होइन यो मटन सुप होइन त मटन मटन सुप त्यो त चिकन त खान्न नि त म एकदम स्वादिष्ट एकदम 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 ब्रदर ब्रदर फेसबुक चलाइन्छ फेसबुक चलाउने गरेको छ फेसबुक के छ फेसबुक नाम मेरो अभिनय कार्की एके ट्राभलर छ मेकडेनमा त्यही हेर्नु न खोल्नु न एकपल्ट फाइनली यति बेला चाहिँ मेरो चाहिँ खाना पनि आइसकेको छ अनि कुन चाहिँ खाना आइसकेको छ मेरो यहाँनिर चाहिँ हजुर नेपाली खाना मटन खाना आइपुगिसकेको छ होइन सो अनि हिजो दिनभरि बसेर ब्रदरसँग अत्यन्तै राम्रो कुराकानी भयो एकदम राम्रो एकदम ल्यापटपमा हामीले डकुमेन्ट्री भिडियो पनि हेऱ्यौँ होइन हिजो जुन भिडियो अपलोड गरेको थियो त्यो भिडियो नि हेऱ्यौँ हामीले होइन हेर्दै अपलोड गरियो नि त होइन त्यहाँ सँगै बसेर होइन ल थ्याङ्क यू सो मच ब्रदर है ब्रदरको शुभ नाम नरेन्द्र प्रसाद भट्टरा घर चाहिँ कुन ठाउँ यही जिल्ला नै पऱ्यो होइन ल है ब्रदरको शुभ नाम पनि भन्दैन त ल ब्रदर हजुर हेमन्त के हेमन्त हजुर हेमन्तनाथ के हेमन्तनाथ घर चाहिँ कता बैतडी कुन ठाउँ ए भनेपछि मेरो बैतडीतिर रहेछ त होइन घर मेरो बैतडीतिरै रहेछ त घर त अनि तपाईँको बैतडी त्यही त मेरो बैतडीतिरै रहेछ क्या घर के घर बुझ्नु न क्या बुझ्नु भयो उहाँको घर चाहिँ बैतडी पर्ने रहेछ अनि पहिला मेरो घर बैतडी हो अनि मेरो बैतडीतिर रहेछ भने कि पहिला तपाईँको घर बैतडी हो रमाइलो क्या रमाइलो चोकिङ क्या त्यही बुझ्नु पर्छ नि त ल सक्यो है अनि मेरो चाहिँ फ्री यो चाहिँ अहिले मैले रस खाइरहेको थिएँ खसीको रस खाइरहेको थिएँ सुप खाइरहेको थिएँ अनि अब केरागरी पनि आइसकेको छ फेरि यतातिर चाहिँ फेरि गाजर पनि आइसकेको छ गाजर पनि आइसकेको छ यता यसमा चाहिँ फेरि खसीको चाहिँ सुप छ खसीको मासु छ यसमा चाहिँ मटन खाना छ अब एकैचोटि म यो खाना खाएर भेट्छु है तपाईँहरूसँग ल फेसबुकमा साथी भन्नु त ल दाइजु त छिरिसक्नु भएको छ यतातिर चाहिँ पुरै माछा रहेछ मैले चाहिँ यो कर्णालीको माछा पनि पुरै कर्णालीको कहाँ भन्ने त महाकालीको भन्छ होइन महाकालीको माछा भने खोइ हो कि होइन माछाको स्वादिष्ट चाहिँ फेरि अत्यन्तै टेस्टी रहेछ रङ त माछा होइन कहाँको भनेर त फेरि तपाईँहरू नै जान्नुहुन्छ फेरि अब हाम्रो खेत होइन हजुर महाकालीको भन्नु महाकाली ल ओके सो अनि अब चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्न लागिरहेको छु यस्तो छ अगाडितिर चाहिँ पुरै यो बाटो बिग्रेर चाहिँ हजुर है महाकालीको माछा खाइयो खाइयो महाकालीको माछा पुरै खाइयो दाइ पुरै यता मिलाउनु भएको छ तपाईँहरूको त राम्रो व्यापार हुँदो रहेछ होइन राम्रो आशीर्वादले होइन एकदम कडक एकदम राम्रो भइरहेको छ ठिक हुनु पनि नटोच त्यो दाइको कतातिर जानु पऱ्यो मलाई खै 2 बोतल पानी दिँदैन बुझ्छ 2 बोतल पानी निकाल्नु न 2 बोतल पानी निकाल्नु न नर्मल निकाल्दैन चिसो निकाल्दैन हुन्छ न भाइ चिसो यता छ है 2 बोतल पानी टक्क लिएर जानु पऱ्यो नि त होइन तिर्खा लाग्न सक्छ पहाडतिर त बाटोमा हुन्छ यहाँ जस्तो होइन त्यही त माथि उक्लिन गाह्रो छ नि त यहाँबाट गोदावरी कति टाढा हो टाढै है टाढै पर्छ ए लग्छ मलाई कागती पनि दिनु न हजुर कागती दिनु न दुईवटा कागती क्यामेरा ठिक छ दुईवटा मात्र के दिनु न 2-3वटा दिनु न त सानो प्लास्टिक छ प्लास्टिक प्लास्टिक हालिदिनु त म त किचनमा प्याक गर्छु ल ओके मैले बुझिसकेँ
माथितिर चाहिँ फेरि टिभी चलिरहेको छ सो मैले हातमा चाहिँ पानी पनि लिइसकेँ दाइ यतातिर एकदम हुन्छ। शोभायात्रा एकदम है ल थ्याङ्क यू सो मच दाइ त ल फेरि भेटौँला त है एकदम राम्रो भाइ ल के ल हस् थ्याङ्क यू सो मच दाइ दाइलाई फेसबुकमा कनेक्सन गराएन यार मैले यार गर्नु त ल दाइ मन लाग्यो अब के गर्नु मलाई पनि गर्नु त ए तपाईँ आउनु न यहाँ बाहिर आउनु न बाहिर आउनु अनि गरौँ अनि म जान्छु आउनु यतातिर यसो मेरो साइकल चाहिँ यस्तो अवस्थामा छ म चाहिँ यो 4-5 तला माथि गएँ होला है यो 1 तला 2 तला 3 तला माथि हो 5 तला माथि गएँ म सुत्नको लागि चाहिँ त्यो त मलाई थाहा भएन हजुरलाई ठिक छ यो यसमा चाहिँ कागती पनि हालिसक्नु भएको छ अनि अब चाहिँ यहाँबाट अगाडि बढ्न लागिरहेको छु एकछिन यसो क्यामेरा यसो समाइदिनु ल थ्याङ्क यू सो मच ब्रदर एकदम कुराकानी गर्दै गरौँ हामी अनि पैँतडी घर चाहिँ कुन ठाउँ हाम्रो दोगडा केदार 3 सिरकोट भाइ यताबाट जाने हाइवेमै पर्छ हाइवेमै पर्छ ल के अरे सिरकोट भनेको सिरकोट त्यही सिरकोट गाउँपालिका नहीं सिरकोट चाहिँ त्यो हाम्रो ओडाको नाम हो कुन चाहिँ गाउँपालिका दोगडा केदार गाउँपालिका 3 ल फेसबुक दार्चुला जाने हाइवेमै त्यही हो त्यही हो हाइवे ल फेसबुकमा कुराकानी गर्दै गरौँ न त है ल फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु त्यही कुराकानी गर्दै गरौँ है त सो ओके फाइनल है अनि ल ल ल ल के बाई बाई ल के बाई बाई ल ल फेरि भेटौँ है त ल यसो हामी यसो बोल्दै गरौँ न फेसबुकमा बोल्दै गरेपछि अनि यसो याद पनि हुन्छ कि हुन्छ त्यो साथी चाहिँ कति बन्नुहुन्छ होइन त्यो बोल्दै नबोलेपछि त्यो कहाँनिर बनायो भन्ने हुन्छ अनि धेरै घाम बेलुकैदेखि भोलितिरदेखि पर्सि लगातार यस्तो कुराकानी गर्दै गइसकेपछि एकदम मजा पनि आउँछ है त ल ल ल थ्याङ्क यू सो मच है ल सबैजना लाग्यो भनेर भनिदिनु है गएर भनेर र यहाँबाट पनि चाहिँ म अगाडि बढिसकेँ र यहाँबाट अगाडि बढेर चाहिँ म यो यताको बाटो चाहिँ अगाडि बढ्न चाहिँ लागिरहेको छु बाटो अलिकति कच्ची पनि छ यहाँबाट अब तेर्सै जान्छु र तेर्सै गएर चाहिँ हाइवेमा निस्किँदैछु म सो के फाइनली यति बेला चाहिँ म ठ्याक्कै यो हाइवेमा निस्किसकेँ पूर्व पश्चिमी राजमार्ग जुन यो हाइवेमा निस्केर चाहिँ म अगाडि बढिरहेको छु हिँडिरहेको छु र यतापट्टि साइडमा चाहिँ तलतिर चाहिँ फेरि यो चाहिँ पार्टी कार्यालयहरू रहेछ अनि हाइवे अलिकति अत्यन्तै बढी फरक रहेछ यो यतापट्टि साइडमा चाहिँ उता पूर्वको हेरी पश्चिमतिर जुन यो हाइवे चाहिँ अलिकति फरक रहेछ बाटो पनि ठिकै छ राम्रै छ त्यति धेरै नराम्रो पनि भन्नु मिल्दैन राम्रै हो बाटो यो अनि तलतिर साइडमा चाहिँ फेरि रुखहरू छ यस्तो छ र हिजो चाहिँ हाम्रो रेखा कलाउने जीसँग चाहिँ मेरो आफ्नो स्टोरी चाहिँ मैले चाहिँ यो ट्याक्कै यही रेस्टुरेन्टमा चाहिँ मैले चाहिँ सेयर गरेको थिएँ यो आरपी रेस्टुरेन्टको भित्र बसेर चाहिँ चिसो पनि खाइयो अनि चिसो खाएर चाहिँ सँगसँगै मेरो पृष्ठभूमि के हो म कहाँबाट यहाँसम्म आइपुगेँ भन्ने विषयमा सबै कुराहरू चाहिँ उहाँसँग सेयरिङ गरेको थिएँ अनि उहाँले अडियो रेकर्ड पनि गर्नुभएको थियो सायद त्यो चाहिँ लगभग 1 हप्ता 10 दिन पछाडि जब त्यही हप्ता 10 दिन पछाडि आउँछ होला अलिकति नेसनल मिडियामा पठाउँछ भन्नुभएको छ उहाँले अब हेरौँ राष्ट्रिय मिडियाबाट आउँछ भन्ने कुराकानी गर्नुभएको छ मेरो स्टोरी अब आउँछ या आउँदैन अब समयले नै कतिको साथ दिन्छ त्यो भन्ने हेर्नु बाँकी छ है अनि हाइवे निस्किसकेको छु र यहाँबाट पनि अगाडि बढिरहेको छु यो छेउ साइडमा चाहिँ पुरै यो उखुहरूको चाहिँ जुसहरू बनाउने चाहिँ काम हुँदो रहेछ उखुको जुसहरू चाहिँ यहाँनिर अलिकति अब गर्मी पनि लाग्यो नि त त्यही भएर पनि अलिकति राम्रो जानु रहेछ त्यहाँ साइडमा चाहिँ पुरै नहरहरू रहेछ र भित्रपट्टि साइडमा चाहिँ फेरि पसलहरू छ बजारहरू छ यति ठुलो बजार पनि होइन सो के फाइनली यति बेला चाहिँ म शुक्लफाटा राष्ट्रिय निकुञ्ज चाहिँ प्रवेश गर्न लागिरहेको छु मतलब शुक्लफाटा राष्ट्रिय आरक्ष भन्छ कि निकुञ्ज शुक्लफाटा राष्ट्रिय निकुञ्ज नै भन्छ क्या त्यो चाहिँ प्रवेश गर्न लागिरहेको छ यतापट्टि साइडमा चाहिँ फेरि यो चाहिँ घरहरू छ अनि यतापट्टि साइडमा पनि घरहरू छ र बाटो यस्तो छ र यति बेला चाहिँ जुन यो राधा नदी आइपुगेको छ राधा रिभर र राधा रिभर सम्म चाहिँ यो बेतकोट नगरपालिका पर्ने चाहिँ त्यहाँबाट साइड भनेको छ बेतकोट नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर चाहिँ लेखिएको रहेछ र यो चाहिँ राधा रिभर हो यता तलतिर चाहिँ त्यति ठुलो छैन है नदी सानै छ र अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ शुक्लफाटा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार भनेर चाहिँ लेखिएको छ त्यहाँबाट साइडमा तपाईँहरूलाई शुक्लफाटा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ भनेर यसरी चाहिँ लेखिएको छ र त्यहाँबाट साइडमा पनि छ शुक्लफाटा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ भनेर चाहिँ र यति बेला चाहिँ म नेपालभर साइकल यात्राको क्रममा यो शुक्लफाटा राष्ट्रिय निकुञ्जबाट चाहिँ यात्रा गरिरहेको छु दायाँ बायाँमा चाहिँ यस्तो छ यो जङ्गल त्यति ठुलो जङ्गल पनि होइन
त्यहाँदेखि साइडमा नै पुरै यो सालको रुखहरू होला सायद यस्तो छ। र यहाँबाट झलारी चाहिँ 6 किलोमिटर भनेर देखाइरहेको छ छेउ साइडमा। र त्यो सँगसँगै सवारी साधन रोक्नु तथा फोहोर गर्न निषेध गरिएको छ भनेर लेखिएको छ। तर दाइ चाहिँ यतातिर बस्नुहुन्छ बाइक साइक रोकेर, त्यतिर बाँदरहरू पनि छ। र सावधान दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखिएको छ। र त्यो सँगसँगै यता अगाडि चाहिँ लेखिएको छ, यहाँ अगाडि चाहिँ लेखिएको छ ड्राइभ स्लो 40 प्रति घन्टा चाहिँ स्पिड भनेको छ है। 40 को स्पिडमा चाहिँ भनेर चाहिँ लेखिएको छ। र जथाभावी साधन रोक्न निषेध क्षेत्र, दिशा पिसाब गर्न निषेध गरिएको छ। यो दिशा पिसाब गरेको थाहा पाएमा चाहिँ 500 रुपियाँ चाहिँ जरिवाना भनेर लेखिएको छ। र यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु म। र अलिकति अगाडि बढेर चाहिँ म फोटोसुट गर्छु, अलिकति अगाडि बढेर फोटोहरू सुट गर्छु र फोटोसुट गरेर चाहिँ हिँड्छु म। गरेर भयो नि 1 घन्टामा उपलब्ध गराइदिन्छु है। 1 घन्टा भन्दा नि त्यो तपाईँको वाट्सएप त्यही छ क्या 9828 को छ त्यो एन्सेलको छ। हामीदेखिबाट सेल्फी खिच्नु। ओके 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 स्योर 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 हुन्छ नि। एकदम बकाइदा एकैछिन है कस्तो पन ल गर्नु ल। साइकल पनि आउनु पर्यो ल बकाइदा होइन। हामी ठिक छ ल है ल भयो ल मलाई त फोटो पठाइदिनु होला। हजुरको शुभ नाम के भन्नुभएको थियो मलाई? हजुरको शुभ नाम के भन्नुभएको थियो? रेशम बोहरा। रेशम बोहरा। घर कता तपाईँको? घर चाहिँ हाम्रो बैतडी पहाड, यता चाहिँ धनगढी बसाइ छ है। ए सब परिवारै यतातिर धनगढीतिर? होइन, म एक्लै जबको सिलसिलामा। ए ल त्यो पनि गजब छ है। सो क्या अनि उहाँले चाहिँ मलाई चाहिँ ठ्याक्कै यो चाहिँ सवारी साधन रोक्नु निषेधित क्षेत्र जुन यो ठाउँमा चाहिँ अलिकति मैले फोटोसुट चाहिँ लिन खोजिरहेको थिएँ। अनि उहाँ चाहिँ उताबाट आउनुभयो र उहाँलाई चाहिँ मैले रोकेँ र उहाँले रोकेर चाहिँ मेरो फोटो चाहिँ उहाँले सुट गरिदिनु भयो। र दाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, स्पेसल धेरै धेरै धन्यवाद है दाइ। ल ल थ्याङ्क यू सो मच। र दाइले चाहिँ मलाई चाहिँ 1 घन्टा पछाडि चाहिँ फोटो पठाइदिन्छ भन्नुभएको छ। सो त्यही नै हो। अनि अब फेरि यहाँबाट पनि चाहिँ म अगाडि बढ्दैछु। अनि यसको यो निकुञ्ज क्षेत्रबाट चाहिँ निकुञ्जको जुन यो भित्रको बाटो चाहिँ यो निकुञ्जको भित्रको बाटोबाट चाहिँ यात्रा गर्दाखेरि चाहिँ देखिने भनेको चाहिँ यही नै हो है। यतापट्टि साइडमा चाहिँ पुरै यो चाहिँ चरणको क्षेत्र देखिरहेको छ, यो घाँस चरणको क्षेत्रहरू, जङ्गल जनावरहरू चाहिँ यतातिर चर्ने, मृगहरू लगायतका चाहिँ जनावरहरू चाहिँ यतातिर चर्ने जुन अत्यन्त ठुलो अत्यन्त राम्रो क्षेत्र देखिरहेको छ यहाँबाट। अत्यन्त मनोरम दृश्यहरू चाहिँ मैले देखिरहेको छु। र ट्याक्कै यो दायाँ नि जङ्गल छ, बायाँ नि जङ्गल छ, अनि बायाँ नि चौर छ, दायाँ नि चौर छ, र दायाँ चौरको बिचबाट चाहिँ यसरी चाहिँ हाइवे रोड चाहिँ गएको छ, पूर्व पश्चिम राजमार्ग चाहिँ गएको छ। र यस्तै नै छ हुनुपर्छ है यतातिर पनि। तर यो यात्राको क्रममा चाहिँ यो पूर्व पश्चिम राजमार्ग चाहिँ यो शुक्लभाटा राष्ट्रिय निकुञ्जबाट चाहिँ त्यस्तो भित्रको बाटो चाहिँ गएको छैन, अत्यन्तै छोटो छ है। यो चाहिँ त्यस्तै 5-6 किलोमिटर, बढी पनि चाहिँ 7-8 किलोमिटर लगभग त्यति नै होला है। त्यति मात्र गएको छ भित्रको यो निकुञ्जको बाटो चाहिँ, शुक्लभाटा राष्ट्रिय निकुञ्जको। अन्य यता चाहिँ बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज कस्तो चाहिँ निकुञ्जको ठ्याक्कै बिचबाट नै गएको थियो चाहिँ, यो चाहिँ अलिकति छेउबाट गएको भएर चाहिँ होला सायद। यतातिर पुरै गति सीमित प्रति घन्टा 40 किमी भनेर पुरै यसरी चाहिँ लेखिएको रहेछ, प्रति घन्टा 40 किमी भनेर। यतातिर नै पुरै चाहिँ चरणको क्षेत्र छ, घाँस चरणको क्षेत्र। अब यो शुक्लभाटा राष्ट्रिय निकुञ्जको चाहिँ अलिकति यसको बारेमा धेरै बुझ्नको लागि चाहिँ यो निकुञ्जभित्रै छिर्नुपर्छ होला। तर अलिकति हतार पनि छ, त्यही भएर चाहिँ पछि अन्य अरू कुनै बेला आउँदाखेरि चाहिँ म छिर्नेछु। तर अहिलेको लागि चाहिँ म यहाँबाट पनि अगाडि बढिरहेको छु। अलिकति पर गेट आइसकेको छ, त्यहाँ गेटमा चाहिँ नेपाली सेना छ, त्यहाँ नेपाली सेनाको उसले चाहिँ सुरक्षा चेक पोइन्टले चाहिँ त्यहाँनिर चाहिँ यो निकुञ्जभित्र चाहिँ कुन सवारी साधनहरू चाहिँ अब प्रवेश गरे, कुन सवारी साधन चाहिँ निक्लियो भनेर चाहिँ टिपोट गर्ने काम गर्दो रहेछ। अनि निकुञ्ज सम्बन्धी हेर्ने जिम्मा चाहिँ यो प्रहरीलाई दिएको हुँदैन, नेपाल पुलिसलाई हुँदैन, त्यो चाहिँ नेपाली सेनालाई, नेपाल आर्मीलाई चाहिँ दिएको हुन्छ। यो कुरो नि तपाईँलाई सायद जानकारी छैन भने म तपाईँलाई जानकारी गराउन चाहन्छु। पुरै त्यसमा एक हातले अहिले चाहिँ मैले ह्यान्डल गरिरहेको छु यो साइकल चाहिँ। र यति बेला चाहिँ म ठ्याक्कै यो सैनिक चेक पोइन्टमा चाहिँ आइपुगिसकेको छु, नेपाल आर्मीको चाहिँ चेक पोइन्टमा आइपुगिसकेको छु। र यहाँबाट पनि चाहिँ अगाडि बढ्दैछु। अगाडि चाहिँ यस्तो छ र
त्यहाँबाट साइडमा चाहिँ नेपाली सेनाको चाहिँ चेक पोइन्ट रहेछ। त्यहाँबाट साइडमा पनि चाहिँ यो नेपाली आर्मीको चाहिँ सेना छ र नेपाल आर्मीको चाहिँ यसरी चाहिँ विभिन्न खोजमूलक र चाहिँ सामग्रीहरू यता चाहिँ सुट गर्न नपाइने रहेछ। त्यहाँ चाहिँ मलाई चाहिँ खोज्न खोज्दै हुनुहुन्थ्यो र ओ सोको फाइनल यति बेला चाहिँ सुकुलफाटा राष्ट्रिय निकुञ्ज नि मैले पार गरिसकेको छु। त्यति बेला लामो थिएन नि त, त्यही भएर एकदम मलाई नजिक भयो। के अरे मलाई एकदम छिटो भयो नि त होइन सुकुलफाटा राष्ट्रिय निकुञ्ज पार गर्नको लागि। यति बेला चाहिँ मैले चाहिँ सुकुलफाटा राष्ट्रिय निकुञ्ज पनि चाहिँ मैले पार गरिसकेको छु र पार गरेर चाहिँ अगाडि बढिसकेको छु। र यतापट्टि साइडमा पुरै यो जङ्गल छ र यतापट्टि साइडमा पनि पुरै जङ्गल छ। अनि यहाँनिर चाहिँ अलिकति बोर्ड लेखिएको रहेछ ठ्याक्कै ल त्यहाँबाट हुँदा नि यहाँबाट चाहिँ पार गरियो भनेर चाहिँ लेखिएको रहेछ। यहाँनिर चाहिँ शुक्लफाटा नेसनल पार्क थ्याङ्क्स फर यो के थ्याङ्क्स फर भिजिटिङ भनेर चाहिँ लेखेको रहेछ। शुक्लफाटा राष्ट्रिय निकुञ्ज सुरक्षित यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर त्यसरी चाहिँ पुरै दायाँ बायाँ चाहिँ लेखिएको रहेछ। अनि यो चाहिँ स्याली रिभर रहेछ। यो चाहिँ स्याली रिभर रहेछ र द्याट साइडमा चाहिँ पुरै यो रिभर छ र यहाँनिर वेलकम टु अफ यो शुक्लफाटा राष्ट्रिय निकुञ्ज भनेर पुरै लेखिएको छ। द्याट साइडमा छ यो स्याली रिभर र स्याली रिभरबाट पनि चाहिँ म अगाडि बढिरहेको छु। के हो ब्रदरको नाम? कस्तो फर्क यार क्यामेरा अमिवर भनेर थाहा पाउनु थियो उस्तो रे क्या आशिष के नि आशिष पुलायर बुढायर ए कति पढ्नुहुन्छ? स्टडी कतातिर पुऱ्याउनु भयो? ब्याचलर फर्स्ट इयर ए सँगसँगै रहेछ त हामी त यार। ए ल गजब रहेछ है। अनि यहाँनिर चाहिँ मैले चाहिँ निमु कागती पनि चाहिँ एक बोतल मिनरल वाटर निकालेर त्यसमा चाहिँ पुरै कागती हालेर खाएँ होइन मैले कागती पानी होइन मस्त खाएँ एकदम कडाको भयो होइन। पुरै अब पसिना पनि आइरहेछ आउन चाहिँ त्यही पनि अलिक शीतल भयो नि त केही बेर भए तापनि। अनि त्यहाँ ब्रोदरको आफ्नै हो घर यो होइन मेरो घर उता मोबाइल भर्खरै त्यही बस्न आएको ए ठिक छ। अनि त्यहाँबाट चाहिँ चक्कु ल्याएर पनि काट्यो नि त होइन निमु चाहिँ होइन निमु काट्यो। निमु चाहिँ मैले यसमा चाहिँ यहाँनिर हालेको छु मैले यहाँ हालेको छु मैले निमु चाहिँ अब अलिकति खस्न पनि लगाएर चाहिँ यो त्यो पनि ठिकै छ ठिकै छ यार। फेरि अलिकति बाहिरको पानी खायो भने म बिरामी हुन्छु क्या त्यही भएर ल म लागेँ ल ल ल यो कुन चाहिँ ठाउँमा छ ब्रदर? यो दिपनगर भन्छ दिपनगर दिप यो गाउँको नाम चाहिँ के हो? दिपनगर ए झलाडी भन्दा अलिकति हो र होइन यहाँबाट अब अत्तेरिया चोक पुग्नको लागि चाहिँ 21 किलोमिटर देखाइरहेको छ 25 मिनट लाग्छ भनेर देखाइरहेको छ। अनि त्यहाँबाट चाहिँ उकालो लाग्ने हो म त्यहाँबाट चाहिँ गोदावरी 7 किलोमिटर भन्नुभयो है त्यहाँबाट चाहिँ। अनि यहाँबाट चाहिँ उकालो लाग्ने हो म यहाँदेखि चाहिँ मेरो अनि पुरै 12 बज्नेवाला छ। ए बाटो पुरै घुमाउरो छ नि त है यहाँनिर त है गोदावरीको बाटो धेरै घुमाउरो तेरि गाह्रो पुरै घुमाउरो छ है त्यति हो फेरि कहाँ नि पुरै घुमाउरो छ नि त यो बाटो। यो कहाँसम्म चाहिँ घुमाउरो छ अरे बाटो? यो के बुद्धरसम्म हो क्या? बुडर ए बुडरसम्म त्यहाँबाट तिर्सी हो होला दाइ त्यति त मलाई नि त्यति थाहा छैन। गएको छैन होला मास्तिर फेरि ब्रदर फेरि सोच मैले चाहिँ फेरि उत्तिकै सोधिरहेको क्या फेरि ल फेरि भेटौँ है त है ल ल ल ल ल भाइ ल ल फेरि भेटौँ ल लागेँ म यार पसिना पनि आइरहेको छ आउन चाहिँ त्यही पनि अब पसिना आयो भनेर बस्ने कुरो भएन। मलाई अलिकति आज चाहिँ अलिकति गाह्रो भइरहेको छ क्या है यो अलिकति लगभग 5 डेज पछाडि चाहिँ साइक्लिङ गरेर होला 5 दिन पछाडि चाहिँ साइक्लिङ गरेर होला अलिकति यो बस्ने ठाउँमा त्यस्तै छ पछाडि पनि दुखिरहेछ अनि अलिकति गाह्रो भइरहेछ तर त्यति धेरै गाह्रो नमानिकन म हिँडिरहेको छु। यता माथिल्लो साइडमा पुरै जङ्गल छ अनि यताबाट तलतिर साइडमा गाउँ छ यो जङ्गलको बिचतिर चाहिँ र यहाँबाट पनि चाहिँ अगाडि बढिरहेको छु म।
ओके फाइनली यति बेला चाहिँ म चाहिँ अत्तेरियामा चाहिँ आइपुगेँ। अत्तेरिया बजार चाहिँ यतापट्टि साइडमा छ। झन्डैले एक्सिडेन्ट भयो है। के त्यो जिप आइरहेको थियो, जिप भने के भने त्यो अलिकति कन्फ्युज भयो। त्यो ध्यान भन्छ गरेर त्यसलाई के हुन्छ है, अलिकति झन्डैले एक्सिडेन्टमा पऱ्यो कि। यतापट्टि साइडमा चाहिँ पुरै अत्तेरियाको बजार छ। अत्तेरिया बजार सुरु भएको छ। अब यहाँभन्दा अलिकति अगाडि बढेर चाहिँ जानुपर्छ होला सायद। यतातिर मास्तिर जाने बाटो पनि छ, तर म एकैछिन चाहिँ यहाँ बसेर जिपिएस हेर्न चाहिँ लागिरहेको छु। जिपिएसले चाहिँ अलिकति पर जानुपर्ने छ। ल त्यो अत्तेरिया बजार त्यो चोकमै गएर चाहिँ त्यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने भनेर चाहिँ मलाई जिपिएसले बताइरहेको छ। सो यहाँबाट पनि अगाडि बढिरहेको छु म। यस्तो छ यतातिर चाहिँ यहाँको अवस्था। अनि यो चाहिँ फेरि अत्तेरियाको चाहिँ बजार र अनि यो चाहिँ अत्तेरियाको चाहिँ बजार हो। यो जुन भित्र साइडमा देखिरहनु भएको छ यतापट्टि साइडमा पनि बजार छ अत्तेरियाको। यो अत्तेरियाको पुरै बजार हो। यता उतापट्टि छेउ साइडमा पनि फेरि अत्तेरियाको चाहिँ पुरै बजार छ। यतापट्टि साइडमा पनि अत्तेरियाको बजार छ। अत्तेरियाको बजार चाहिँ ठुलो छ भन्दा पनि हुन्छ है। जे पनि कञ्चनपुरको चाहिँ यो प्रख्यात बजारै हो। महेन्द्रनगर पछाडिको जहाँसम्म लाग्छ मलाई है। अनि मेची महाकाली गर्दा चाहिँ मैले अत्तेरियाको बजारमा चाहिँ मैले खाना खाएको थिएँ। त्यो खाना खाएकोबाट चाहिँ अलिकति मैले कन्फ्युज भएँ अलिकति बेसी। तर मैले त्यो जुन होटलमा मैले खाना खाएँ त्यो होटलबाट चाहिँ मैले त्यो कार्ड चाहिँ लिएर गएको छु, होटलको कन्ट्याक्ट कार्ड चाहिँ। त्यहाँबाट साइडमा पनि छ र यता भित्र बजारतिर छिर्ने बाटो पनि रहेछ। तर मेरो चाहिँ अझै अलिकति अगाडि बढेर चाहिँ उकालो लाग्नुपर्ने भनेर चाहिँ मलाई यहाँ देखाइरहेको छ जिपिएसले। त्यही भएर हिँडिरहेको छु म। त्यस्तो छ अत्तेरियाको बजार। यता छेउपट्टि साइडमा चाहिँ पुरै यो बत्तीको के अरे यो छेउपट्टि साइडमा चाहिँ पुरै टावर पनि रहेछ है। टावर पनि रहेछ 2-3टा। अनि यहाँ चाहिँ एफएम पनि छ है। एफएम पनि रहेछ, स्थानीय एफएम। यता भित्रपट्टि साइडमा पनि छ फेरि यो अत्तेरियाको बजार हो। यो चाहिँ गोदावरी नगरपालिका फल रहेछ। गोदावरी नगरपालिकाको अत्तेरिया बजार। र यहाँबाट पनि अगाडि बढिरहेको छु। अलिकति अगाडि गइसके पछाडि चाहिँ यो पूर्व पश्चिम राजमार्गलाई छोडेर चाहिँ म पूर्व पश्चिम राजमार्गलाई छोडेर चाहिँ म महाकाली राजमार्गतर्फ अगाडि बढ्दैछु। डडेलधुरातर्फ अगाडि बढ्नको लागि चाहिँ मैले यो जुन बाटो हिँडिरहेको छु यो बाटोलाई चाहिँ मैले चाहिँ छोड्नुपर्ने हुन्छ। यो बाटोलाई छोडेर चाहिँ म उकालो लाग्दैछु म। र यहाँदेखि गोदावरीसम्म चाहिँ लगभग 1300 रहेछ। 1300 छ भने कुराकानी गर्नुभएको छ। र गोदावरीदेखि चाहिँ पुरै उकालो फेरि पहाडको बाटो सुरु हुन्छ भन्ने कुरा जानकारीमा आउँछ मेरो। अब हेरौँ त्यो पनि कस्तो छ बाटो। अघि त्यहाँ बिचमा चाहिँ त्यो कागती त्यो निमो निचारेर चाहिँ पानीमा जुन हालेर खाएँ त्यहाँनिर पनि भन्दै हुनुहुन्थ्यो। गोदावरी चाहिँ अत्तेरियाबाट चाहिँ 7 किलोमिटर हो, 7 किलोमिटर हो भनेर भन्नुभएको थियो मलाई। त्यो पुरै अत्तेरियाको बजार हो। र अब चाहिँ अलिकति अगाडि गएर चाहिँ उकालो लाग्नुपर्ने भनेर मलाई देखाइरहेको छ जिपिएसले। त्यही भएर चाहिँ म गएको छु। वान ह्यान्डले मात्र राइड गरिरहेको छु, वान ह्यान्डले। त्यही भित्रपट्टि साइडमा चाहिँ पानीपुरी बर्गर सेन्टर रे पानीपुरी मोमोहरू पनि पुरै बेचिन्छन्। अन्त बेचिँदो रहेछ भित्रपट्टि साइडमा चाहिँ। अनि ब्याङ्कहरू पनि रहेछ है, ब्याङ्कहरू यताउति। यहाँ चाहिँ फेरि बस बिसाउने पनि रहेछ। अरू साइडमा फेरि उखुहरू पनि पेलिँदो रहेछ। उखु पेल्ने त्यो सँगसँगै होटलहरू रेस्टुरेन्टहरू जे पनि यहाँनिर चाहिँ टन्नै रहेछ क्या है, होटलहरू रेस्टुरेन्टहरू। र यतापट्टि साइडमा पनि चाहिँ छ कि होटल रिजर्भमा छ। र ठ्याक्कै चाहिँ म चाहिँ यति बेला चाहिँ म ठ्याक्कै यो अत्तेरियाको चाहिँ चोकमै आइपुगेँ भन्दा पनि हुन्छ। अत्तेरियाको यो मेन चोकमै। र मेन चोकबाट चाहिँ म उकालो लाग्दैछु। उकालो भन्नाले चाहिँ यो पूर्व पश्चिम राजमार्ग
लाई छोडेर चाहिँ म पर लाग्दैछु र छोड्नुभन्दा अगाडि चाहिँ यो उसलाई चाहिँ म एक राउन्ड लगाउँ कि भन्ने सोच गरिरहेको छु। म एक राउन्ड लगाउँछु यो अत्तेरियाको चोकलाई चाहिँ, यो चोकलाई चाहिँ एक राउन्ड लगाउँछु अत्तेरियाको चोकलाई, र एक राउन्ड लगाएर चाहिँ म उकालो जान्छु। र जुन अगाडि गएको जुन बाटो तपाईँले देखिरहनु भएको छ त्यो बाटो, यो बाटो चाहिँ उता मेचीतर्फ चाहिँ जाने बाटो हो, बुटोलतर्फ जाने बाटो हो त्यो चाहिँ। र म चाहिँ उकालो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ म मास्तिर जान्छु। यस्तो र चाहिँ यहाँ बिचमा चाहिँ अत्तेरियाको ठ्याक्कै चोकमा चाहिँ यतातिर पनि पुरै यो बजारहरू छ, यतापट्टि साइडमा यो तल तलसम्म बजार छ, त्यो धनगढी जाने बाटो होला जहाँसम्म लाग्छ मलाई। यस्तो छ बिचमा। र अघि आउने बेलामा म त्यहाँबाट आएको थिएँ, र अब जाने बेलामा चाहिँ म यहाँबाट उकालो बढ्दैछु। र नेपाल वर्षाको यात्राको क्रममा यति बेला चाहिँ म पूर्व पश्चिम राजमार्गलाई छोडेर महाकाली राजमार्ग हुँदै डडेलधुरातर्फ चाहिँ अगाडि बढ्दैछु। र मेरो सुदूरपश्चिमको यात्रा अत्यन्तै कष्टकर रहने र कष्टकर र सँगसँगै कष्टकर भित्र चाहिँ रोचक रहने चाहिँ मैले विश्वास राखेको छु। अब हेरौँ यतातिरका चाहिँ स्थानीय बासिन्दाहरूले कस्तो किसिमको साथ सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ मासतिर अब फिल्डमै गइसके पछाडि नै त्यो मैले अनुभव गर्न पाउँछु होला। यतापट्टि साइडमा पनि पुरै दायाँ बायाँ पुरै बजार छ, यतापट्टि साइडमा पुरै बजार छ। र यहाँबाट अब एकैचोटि तपाईँहरूलाई म गोदावरीमा गएर चाहिँ अन गर्छु है त। दाइ पनि यार भन्ने यार कस्तो झिकझ्याक गरिरहेको थिएँ भोक पनि एकदम भोक पनि लागिरहेछ, त्यही भएर चाहिँ म यहाँनिर चाहिँ खाजा खानको लागि चाहिँ जाँदैछु। यतापट्टि साइडमा चाहिँ यो रेस्टुरेन्ट रहेछ, जेमा चाहिँ है म यसैमा चाहिँ जानु पर्छ। भाइ फेरि भेटौँ है त बस्ने। सो के फाइनली यति बेला चाहिँ मैले चाहिँ यो डडेलधुरा होटल एन्ड रेस्टुरेन्टमा चाहिँ मैले खाजा पनि खाएँ, पोटी पनि खाएँ र चौमिन पनि खाएँ। र यतापट्टि चाहिँ मेरो यस्तो छ सामानको हालत, यस्तो छ लाइट पनि यसरी छ पछाडि। र यहाँबाट चाहिँ अगाडि बढ्दैछु। अब आज चाहिँ ट्याक्कै गोदावरीबाट अलिकति अगाडि बढ्न नसकिने जस्तो छ। यहाँबाट गोदावरी चाहिँ लगभग त्यस्तै 9 किलोमिटरकै आसपासमा चाहिँ देखाइरहेको छ जिपिएसले। त्यहाँसम्म पुग्न अलिकति मलाई टाइम लाग्छ जस्तो छ। अब त्यो पनि हेरौँ कति टाइम लाग्नेछ। अनि अब गोदावरीमै पुगेर नै म बस्छु होला है। त्यहाँ गोदावरीमा चाहिँ रिसोर्ट पनि रहेछ, अनि त्यहाँबाट चाहिँ बाटो पुरै उकालो रहेछ है। त्यही नै। अनि यहाँ दाइहरूसँग चाहिँ यसो कुराकानी पनि गरेँ है, जुन दाइहरूलाई मैले गएँ भनेर भने उहाँ दाइहरूसँग चाहिँ मैले कुराकानी पनि गरेँ। अनि उहाँ दाइहरूले चाहिँ मलाई फ्री जानकारी पनि गराइदिनु भयो, माथि दार्चुला कताबाट जाने, यता बैतडे कताबाट जाने भनेर सबै जानकारी गराइदिनु भयो। सो दाइलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, दाइहरूलाई पनि। र यहाँबाट पनि चाहिँ म अगाडि बढ्दैछु। र यतातिर चाहिँ पुरै यो स्कुल रहेछ, यो दुर्गा लक्ष्मी माध्यमिक विद्यालय रहेछ, दुर्गा लक्ष्मी सेकेन्डरी स्कुल रहेछ। र यतातिर चाहिँ ब्रदर पनि हुनुहुन्छ। के छ ठिक छ ल यार। यतातिर चाहिँ पुरै कलेजहरू पनि रहेछ। हेलो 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 हेलो। यतातिर पुरै साइडमा चाहिँ पुरै जङ्गल छ है। र यहाँबाट पनि अगाडि बढिरहेको छु। अब मलाई गोदावरीसम्म पुग्न त एकदम सहज होला, गोदावरी मन्दिरसम्म पुग्नलाई तिर्सै छ नि त, कुनै पनि गाह्रो छैन। अब त्यहाँबाट चाहिँ एकदम गाह्रो हुनेवाला छ, मेरो अत्यन्तै गाह्रो हुन्छ त्यहाँको पोइन्ट चाहिँ है। हेलो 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 हेलो। खाजा खाइयो, खाजा खान त खाइयो, तर त्यति धेरै अलिकति उसमै आएन क्या, मतलब अगाइएन क्या। त्यो पनि ठिकै छ। अब बेलुका खाना खानुपर्छ अगाउने चाहिँ। दाडी साइडमा चाहिँ पुरै जङ्गल रहेछ, जङ्गलको बिचमा चाहिँ फेरि यो सायद यो जङ्गलकै यताउति मिटिङहरू बस्ने यताउति गर्ने सायद त्यो चाहिँ घर बनिरहेको रहेछ। फेरि पुरै यस्तो हेलो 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 ब्रदर। र ओके, अनि अब यहाँबाट पनि चाहिँ म अगाडि बढिरहेको छु। अनि यति बेला चाहिँ म अत्तेरियाबाट भित्र छिरेर चाहिँ यो ठ्याक्कै यो बिचमा चाहिँ आइपुगेँ। अलिकति त्यो अत्तेरियाबाट चाहिँ अगाडि बढिसके पछाडि अलिकति गाउँ थियो त्यहाँ बिचमा, अत्तेरियाको ठ्याक्कै त्यो बिचको गाउँलाई चाहिँ क्रस गरेर ठ्याक्कै जङ्गल सुरु भइसके पछाडि चाहिँ यो बिचमा चाहिँ पुरै गोदावरी मन्दिर परिसर होला सायद। त्यहाँ कुन चाहिँ ठाउँ भन्छ यसलाई? वनदेवी। दाइ घर चाहिँ कतातिर? दाइ त्यो बजाउनुहुन्छ क्या?
सुनौँ न त यसो दाइसँग यसो के जान्छ र जिन्दगीमा होइन माई लर्ड एकदम दामी दाई दामी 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 दाई ल यार ल दाईको कलालाई चाहिँ मान्नै पर्छ ल ल थ्याङ्क यू सो मच दाईको शुभ नाम दाई मेरो नाम अर्जुन गन्धर्व गन्धर्व दाईको घर चाहिँ कतातिर दाई मेरो बागलुङ हो पाहाड बागलुङ यतातिर यही काम गर्नुहुन्छ बालबच्चा यसले पालिया छ हेर्नुहोस् ए अब यहाँबाट फेरि अतिर जाने अतिबाट फेरि यहाँ आउने हजुर हजुर कति हुन्छ दिनमा कमाइ हुन्छ 12-1500 हुन्छ हजुर राम्रै रहेछ दाईको काम त होइन ल ल थ्याङ्क यू सो मच दाई कहाँसम्मको सफर हो यो 77वटै जिल्ला हो दाई 77 अहिलेको अहिलेसम्म कति जिल्ला 40वटा जिल्ला 40वटा जिल्ला हजुर हजुर ए हजुर रहेछ छन् दाई हजुर टन्नै छन् दाई साइकलमा यात्रा हो साइकलमा दाई साइकलमा त्यो दाइले चाहिँ अलिअलि युज गर्थेँ त के गर्नु म आफै पिटिन्छु दाइ अलिकति त्यही भएर दाइ ल थ्याङ्क यू सो मच है दाइ ल फेरि भेट्दै गरौँ ल है त ल बाई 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 हस् थ्याङ्क यू र दाइले चाहिँ पुरै त्यो उसमै बजाएर चाहिँ सुनाइसक्नु भएको छ यार त्यो नामै बिर्सेका मैले है त्यसको नाम के थियो भर्खर दाइले चाहिँ बजाउनु भएको उसको नाम चाहिँ ठिक छ नाम बिर्सने केही छैन यतापट्टि साइडमा चाहिँ यस्तोतिर छ दाइले बजाउनु भएको ठ्याक्क साउन्ड सुनिसक्नु भएको छ र यहाँबाट चाहिँ डडेलधुरा 115 रहेछ 115 115 किलोमिटर चाहिँ एउटा डडेलधुरा चाहिँ देखाइरहेको छ र यहाँबाट पनि अगाडि बढिरहेको छ यतापट्टि चाहिँ पुरै यो र यतातिर चाहिँ फेरि घर पनि रहेछ है यहाँनिर चाहिँ फेरि घर रहेछ अनि यतातिर चाहिँ जुन तपाईँले देख्नुभयो त्यहाँनिर चाहिँ शिवको चाहिँ हनुमानको चाहिँ त्यो लिङ्ग पनि देखिसक्नु भएको छ तपाईँहरूले र यहाँबाट चाहिँ पुरै बाटो उकालो रहेछ है र यहाँबाट चाहिँ यो गोदावरी मन्दिर पुग्नको लागि चाहिँ 2 किलोमिटर देखाइरहेछ 2 किलोमिटर देखाइरहेछ गोदावरी मन्दिर पुग्नुको लागि र बाटो चाहिँ पुरै यस्तो उकालो छ यहाँनिर अलिकति उकालो होला र यहाँनिर चाहिँ अब म साइकल पुरै दोहोऱ्याउँछु र साइकल दोहोऱ्याएर नै चाहिँ म अगाडि बढाउँछु उकालो छ एकदम गल्या पनि छु नि त म त्यही भएर चाहिँ यतातिर चाहिँ पुरै यो बस्ती रहेछ है यहाँनिर चाहिँ पुरै बस्ती रहेछ ठ्याक्कै यो जङ्गलको बिचमा यस्तो बस्ती रहेछ यतातिर नि पुरै घर बनिरहेको रहेछ पुरै पिल्लर पिल्लरबाट पुरै घरै बनाएर चाहिँ बाटो चाहिँ यस्तो छ है यहाँनिर